राष्ट्रिय झण्डा सबैले हराउन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। सरकार बल भएपछि जे गरे पनि हुन्छ भन्ने अलोकतान्त्रिक मूल्य मान्यतामा चलिरहेको छ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। समग्रमा भन्नुपर्दा संसद सफल भएको छ अध्यक्ष ओलीको दाबी। प्रतिनिधि सभाको बैठकमा प्रचण्डले ओलीलाई सोधे, संविधानको मर्म विपरीत प्रतिनिधि सभा विघटन गर्ने काम प्रतिगमन नभएको हो र? धेरै तितो नबोलौ, यो सरकार कसरी बन्यो भनेर छत्ताछुल्लै भइसकेको छ एमाले अध्यक्ष ओलीको मुखेभरिको जवाब। एमाले अध्यक्ष ओलीलाई झलनाथ खनालको ठाडो जवाब। धरहरा त भीमसेन थापाले बनाए होला नि, रानी पोखरी प्रताप मल्लले बनाए होला नि, अझै ठुलो कुरो गर्ने। संसदमा ओलीको आक्रोश, निर्वाचन आयोग सत्तापक्षबाट नलतारियोस्, निष्पक्ष बनोस्। ओलीप्रति प्रचण्डको कटाक्ष, अहंकार अझै उस्तै रहेछ बिचरा। ठिक छ, मङ्सिर 4 गते के हुन्छ हामी हेरौँला। ओली र प्रचण्डको संसद बैठकमै जुहारी। मङ्सिर 4 गतेको दुवैको प्रतिरक्षा कसले मार्ला बाजी? ओलीमाथि खनिए प्रचण्ड, संसद विघटन प्रतिगमन नभएर के हो त? कि नेपाली जनता भेडा ठान्नु भयो? सदनको अकाल मृत्युवरण रोकेर संविधान कार्यान्वयन गरेका छौं, संविधान हामीले बचाएका छौं, धेरै अहंकार नदेखाउनुहोस्। सर्वोच्च अदालतले परमादेशबाट संसद पुनर्स्थापना गरेर न्याय गर्यो। प्रधानमन्त्री शेरबहादुर देउबा संसद बैठकमा देउबा, प्रचण्ड र केपी ओलीको जुहारी। मङ्सिर 4 गतेको पर्खाई कसले मार्ला बाजी? अछाममा बाढी पहिरोले तनावग्रस्त। अछाममा पहिरोका कारण ज्यान गुमाउनेको संख्या 17 पुग्यो, 6 जना अझै बेपत्ता। बाढी र पहिरोको कहर, कतै डुबान्त कतै मानवीय निकै ठुलो क्षति। अन्ततः आज राति 12 बजेबाट प्रतिनिधि सभाको कार्यकाल अन्त्य। राष्ट्रपति भण्डारी समक्ष पठाएको नागरिकता विधेयक स्वतः निष्कर्ष। सत्तारूढ गठबन्धनमा निकै ठुलो भूकम्प। सन्दीप लामिछाने प्रकरण, अन्ततः विदेशबाट मुद्दा लड्ने तयारीमा सन्दीप लामिछाने वकिल बोलाए। केही समयपछि नेपाल आउने तयारीमा एकाएक सम्पर्कविहीन भएका सन्दीप लामिछाने सामाजिक सञ्जाल मार्फत गुहारे वकिल। उता कञ्चनपुरमा 300 भन्दा बढी घर डुबानमा जनजीवन अस्त व्यस्त। अछामको पहिरोले सबैभन्दा बढीको ज्यान गयो। तराईमा धान खेती पुरै नष्ट। तनहुमा जीव दुर्घटना हुँदा चालकको ज्यान गयो। बडा दशैं नजिकै आइसके सहरमा बढ्न थाल्यो चहलपहल। दशैंका लागि सार्वजनिक यातायातमा अग्रिम टिकट बुकिङ आजबाट खुला। अनसन र डा केसीको माग सम्बोधन गर्न सरकारद्वारा टोली गठन। आज विश्वकर्मा पूजा, कसले पूजा गर्नुभयो फलाम, जानकारी दिनुहोस्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पदबाट राजीनामा दिएर निर्वाचन लड्ने, कुन क्षेत्र र कुन पार्टीबाट लड्दैछन् यसबारे पनि सम्पूर्ण जानकारी। ओलीलाई झलनाथ खनालको प्रश्न, तपाईको सरकारलाई के कामले सम्झिने? बिचरा अझै अहंकार उस्तै छ। भीम रावलद्वारा अछाम पहिरोबारे सरकारको ध्यान आकर्षण, तुरुन्तै स्वास्थ्य प्रोटोकल पुर्याउन आग्रह। संसद विघटनको बचाउ गर्दै ओलीले भने, परमादेशबाट सरकार बनाउनु पो प्रतिगमन हो के संसद विघटन प्रतिगमन हो? र नेकपा एमालेले मनायो संविधान दिवस। लाखौंको संख्यामा कार्यकर्ता उतार्यो। ओह्रालो लागेको देशलाई मङ्सिर 4 गतेपछि एमालेले बनाउने ओलीको दाबी। नायक तथा अभिनेता पल शाहको पेशी भोलि 2 गते छुट्लान् या अझै बन्द रहलान्? यसबारे पनि जानकारी आजकै समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। गान्धी हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ? तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्? सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा जाने कुरालाई प्रतिगमन भन्न नमिल्ने बताएका छन्। प्रतिनिधि सभाको कार्यकाल सकिँदै गर्दा आज शनिबार अन्तिम बैठकमा बोल्दै ओलीले आफूले दुई पटक गरेको संसद विघटनको बचाउ गरेका छन्। निर्वाचनमा जाने कुरालाई प्रतिगमन भनिँदैन ओलीले भने। यदि त्यसो हो भने त अहिले पनि सरकारले प्रतिगमन गर्दैछ। संसद त आजबाट सकिँदैछ, चुनाव रोकेर आयु लम्बाउने कुरा पो प्रतिगमन हो त। असंवैधानिक ढङ्गबाट परमादेश मार्फत सरकार बनाउने कुरा चाहिँ प्रतिगमन भएको ओलीको दाबी छ। ओलीभन्दा अघि बोलेका प्रधानमन्त्री शेरबहादुर देउवाले ओलीले परमादेश सरकारको कुरा उठाउने गरेको भन्दै परमादेशकै कारण संसदमा सबै बसेर काम गर्ने अवसर मिलेको बताएका छन्। त्यसप्रति कटाक्ष गर्दै ओलीले आफूले पनि संसद विघटन गरेर चुनावमै जान खोजेको प्रस्ताएका हुन्। संविधान जान लागेको थिएन, तर वैशाख 17 र 27मा चुनाव भइसक्थ्यो। अहिले नयाँ संसद चलिरहेको हुन्थ्यो। चुनावबाट प्राप्त जनादेश फत्काइसकेपछि अर्को जनादेशका लागि जाने कुरालाई स्वाभाविक रूपमा लिनुपर्ने ओलीको तर्क छ। उनले संविधानले संसद विघटनको परिकल्पना गरेको जिक्र गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अहिले पनि अहङ्कार नघटेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको अन्तिम बैठकमा आज शनिबार बोल्दै प्रचण्डले संसद विघटनप्रति आत्मआलोचना गर्नुको साटो ओलीमा अझै उही अहङ्कारमा रहेको बताएका हुन्। प्रतिपक्षी दलको नेताले मङ्सिर 4 गते थाहा हुन्छ को के रहेछ भन्ने कुरा भन्नुभएको छ। प्रचण्डले भने, म विनम्रतापूर्वक उहाँलाई स्मरण गराउन चाहन्छु। राष्ट्रिय सभाको चुनाव, बार एसोसिएसन, पत्रकार महासङ्घको चुनाव र स्थानीय तहको चुनावले सन्देश दिएको होइन र उनले मङ्सिर 4 को नतिजा आफूहरू पनि पर्खिरहेको बताएका छन्। मैले दुई पटक संसद विघटन गरेर बेकार स्थायित्व र विकासलाई अवरोध गरेछु भन्नुहोला। राम्रो वातावरण बन्ला भनेको त अझै उही अहङ्कार रहेछ। ठिकै छ, 4 गते हेर्ने, तपाईँ पनि हेर्नुहुन्छ, हामी पनि हेर्छौँ 4 गते। ओलीप्रति कटाक्ष गर्दै प्रचण्डले भने, जनताको फैसला हामी सबैले स्वीकार्छौँ भनेका छौँ। थाहा भइहाल्छ नि 4 गते कसले मार्ला बाजी। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। अछामको 3वटा पालिकामा पहिरोमा पुरी मृत्यु हुनेको संख्या 17 पुगेको छ। कमल बजार नगरपालिका, तुर्माखात र ढकारी गाउँपालिकामा पहिरोले घर पुरिँदा हालसम्म 17 जनाको शव निकालिएको निमित्त प्रमुख जिल्ला अधिकारी दिपेश रिजालले जानकारी दिएका छन्। उनका अनुसार कमल बजार 8 मा एकै परिवारका 5 जनाको शव निकालिएको छ भने कमल बजार 6 ठाटी काँधमा बेपत्ता भएका 3 जनाको शव फेला परेको छ। ठाटी काँधमा यसअघि निकालिएको 4 जनाको गरी 7 जनाको मृत्यु भएको छ। त्यस्तै तुर्माखात 5 मा 2 घर पुरिँदा 4 जनाको शव फेला परेको छ भने अन्य 5 जना बेपत्ताको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै ढकारी गाउँपालिका 6 मा पहिरोले पुरिएर 1 जनाको मृत्यु भएको छ भने अर्का 1 जना बेपत्ता रहेको रिजालले जानकारी दिएका छन्। तिनै पालिकामा गरी 6 जना अझै बेपत्ता भएका छन् भने 11 जना घाइते भएका छन्। मृतकहरूको शनाखत कार्य जारी रहेको प्रहरी नायब उपरीक्षक नारायण डाङ्गीले बताएका छन्। उनका अनुसार बेपत्ताहरूको खोजी कार्य तीव्र रूपमा गरिएको बताएका छन्। साथै उता कञ्चनपुरमा आएको बाढीले 300 घरभन्दा बढी घर डुबानमा परेका छन्। मोहना, दोदा, बनहरा नदीमा आएको बाढीले 300 भन्दा बढी घर डुबानमा परेका हुन्। बाढीले शुक्लाफाट, कृष्णपुर, बेरोली नगरपालिका र लालझाडी गाउँपालिकामा डुबान भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी चक्रबहादुर शाहीले जानकारी दिएका छन्। उनका अनुसार शुक्लाफाटा 11, बनहरा शिविरमा 25 घर, वडा नम्बर 12 दोवाहामा 4 घर, कृष्णपुर नगरपालिका 5 पवित्र बस्तीमा 60-70 घर, वडा नम्बर 4 मा 70-80 घर, बेलौरी 5 मा 3 घर र लालझाडी 3 मा 100-150 घर डुबानमा परेका छन्। बाढीमा फँसेका शुक्लाफाट 12, दुवाहाका 4 परिवारका 16 जनाको उद्धार गरिएको छ। कृष्णपुर नगरपालिका 1 पुतली बजारमा बाढीले कटान गरेको छ। बाढी प्रभावित बस्तीका बासिन्दाहरूलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले जानकारी दिएका हुन्। बाढी प्रभावित बस्तीमा सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। शुक्लाफाटा र कृष्णपुरका बाढी प्रभावित बासिन्दालाई सुरक्षित स्थानमा राखिसकेका छौँ। उनले भने लालझडीमा उद्धारको काम चलिरहेको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारले देशलाई ओह्रालो गतिमा लगेको आरोप लगाएका छन्। काठमाडौँको बसन्तपुरमा युवा सँगसँगै पदयात्रा कार्यक्रममा ओलीले अहिले देश अप्ठ्यारो स्थितिबाट ओह्रालो लागिरहेको बताएका हुन्। अध्यक्ष ओलीले गठबन्धनले ओह्रालो गतिमा लगेको देशलाई संविधान कार्यान्वयन र लोकतान्त्रिक अभ्यासद्वारा सशक्त ढङ्गले अगाडि बढाउने बताएका छन्। उनले यसको फैसला मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनले गर्ने दावी गरेका छन्। फैसला
बेलाका लागि संघीय संसदको प्रतिनिधि सभाको निर्वाचन र प्रदेशको साथै प्रदेशको निर्वाचन भइरहेको छ। यति बेला देशलाई हार्न दिनु हुँदैन। उनले भने जनतालाई लोकतन्त्र, संविधान, विकासको अभियानलाई हार्न दिनु हुँदैन। एकछिन धक्का खाएको होला, यसलाई चिरेर देशलाई द्रुत गतिले अगाडि बढाउनुपर्छ। अध्यक्ष ओलीले संविधान दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्ने धारणा राखेका छन्। संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउन नेकपा एमाले काठमाडौँमा विरोध पदयात्रा सुरु गरेको हो। पदयात्रा बिहान 7 बजे उपत्यकाका बानेश्वर, मैतीदेवी, लैनचौर, कालीमाटी र ललितपुरको कुपन्डोलबाट सुरु भएको थियो। पदयात्रा कार्यक्रममा अध्यक्ष ओलीकी धर्मपत्नी राधिका साक्य, महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङ, उपाध्यक्ष अष्टलक्ष्मी साक्य लगायतका नेताहरूको बाक्लो उपस्थित रहेको थियो। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यस वर्ष विजया दशमीको सायद असोज 19 गते बुधबार बिहान 11:51 उक्त रहेको नेपाल पर्साङ्ग निर्णायक विकास समितिले जनाएको छ। त्यस दिन बिहान 10:34 बजे देवी विसर्जन गरी 11:51 सायदमा मानेजनबाट देवीको प्रसादका रूपमा टीका लगाउन सकिने सहमति जनाएको छ। पूर्वी मोहडा गरेर टीका लगाउनु पर्ने पनि समितिले जनाएको हो। विजयदशमीका दिन दिनभर टीका लगाउन सकिने भए पनि सायदमै टीका लगाउन चाहेकाको लागि यो सायद दिएको समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिएका छन्। राज्य सञ्चालनले भने समितिले तोकेकै सायदमा मानेजनबाट टीका प्रसाद थाप्नुपर्ने उनको भनाइ छ। देवीको प्रसादका रूपमा देशका धेरै भागमा कोजाग्रत पूर्णिमाका दिन मानेजनबाट टीका र आशीर्वाद थाप्ने गरिन्छ। केही भागमा भने विजयदशमीका दिन मात्र देवीको प्रसादका रूपमा टीका थाप्ने गरिन्छ। नेपालमा राष्ट्रिय चाडका रूपमा दशैँ मनाउने गरिन्छ। दशैँमा वातावरण नै उल्लासमय बन्छ। विभिन्न पेसा र व्यवसायका क्रममा थाथलोभन्दा टाढा रहेका नेपाली मानेजनको आशीर्वाद थाप्न घर फर्कने प्रचलन छ। शरद ऋतुको उल्लासमय वातावरणमा मनाइने दशैँमा विशेष गरी नवदुर्गा भवानीको विशेष पूजा आराधना गरिन्छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चुनावी खर्च विवरण समयमा नबुझाएपछि काठमाडौँ, पोखरा, विराटनगर, चितवन, पोखरा र वीरगञ्ज महानगरपालिकाका मेयरले निर्वाचन आयोगलाई 7.5 लाख रुपियाँ जरिमाना तिर्नुपर्ने भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह, पोखराका मेयर धनराज आचार्य, चितवनकी मेयर रेणु दाहाल र वीरगञ्जका मेयर राजेश मान सिंहलाई निर्वाचन आयोगले 7.5 लाख जरिमाना तोकेको निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले जानकारी दिएका छन्। थपलियाका अनुसार जरिमाना तिर्ने सूचीमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि परेका छन्। उनले 5.5 लाख रुपियाँ जरिमाना तिर्नुपर्नेछ। आयोगको शुक्रबारको बैठकले चुनावी परिणाम सार्वजनिक भएको 30 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने नियम उल्लङ्घन गरेको भन्दै जरिमाना तोकेको हो। बालिन शाह, धनराज आचार्य सहित हर्क साम्पाङ, रेणु दाहालले पनि जरिमाना तिर्नुपर्ने भएको छ। हामीले 7,000 पानामा जरिमाना तिर्नुपर्नेहरूको सूची तयार गरेका छौँ, थपलियाले भनेका छन्। निर्वाचन आयोग ऐन दफा 26 को उपदफा 1 अनुसार उनीहरूसहित 1,23,624 उम्मेदवारलाई कारवाही गर्ने निर्णय गरेको छ। निर्वाचन परिणाम सार्वजनिक भएको 30 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने प्रावधान छ, तर त्यस अवधिभित्र विवरण नबुझाउनेहरूलाई आयोगले कारवाही गरेको प्रमुख आयुक्त थपलियाले बताएका हुन्। कानुन बनाएपछि कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने हिसाबले हामीले निर्णय लिएका छौँ। कानुन उल्लङ्घनको छुट कसैलाई हुँदैन। आयोगले विवरण बुझाउन पटक पटक ताकेता गर्दा समेत व्यवस्था गरेपछि कानुन बमोजिम निर्णय लिएको उनले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दशैँ र तिहार लगायत चाडपर्व लक्षित जिल्ला प्रहरी परिसर ललितपुरले सुरक्षा योजना ल्याएको छ। प्रहरीले चाडपर्वमा हुने चोरी, डकैती, लुटपाट, सवारी टिकटमा गराइने कृत्रिम अभावलाई केन्द्रित गर्दै विशेष योजना लागू गरेको हो। बैंक किनमेल गर्ने स्थान, सुनचाँदी पसल लगायत मानिसहरूको उल्लेख्य सहभागिता हुने स्थानहरूमा एक सिफ्टमा 1500 प्रहरी परिचालन हुने भएका छन्। सादा पोसाकमा खटिने प्रहरीले त्यस्ता समूहको निगरानी गर्ने जनाइएको छ। प्रहरीका अनुसार नियन्त्रणमा खटिएका प्रहरीले लुटपाट गर्नेलाई बल प्रयोग गर्न सक्ने पनि आदेश दिएको छ भने गोली हान्न समेत निर्देशन दिएको छ। उनीहरूलाई खुट्टामा गोली हान्ने सम्मको आदेश दिएको बताइएको छ। त्यस्तै प्रहरीले नाकामा हुने चेक जाँच, रातिको समयमा चेक जाँच र होटलमा अवाच्छेद गतिविधि गर्नेहरूमाथि पनि कडा निगरानी राख्ने भएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मोरङको रङ्गेली अस्पतालमा उपचारका क्रममा एक सुत्केरीको ज्यान गएको छ। रङ्गेली नगरपालिका स्थित अस्पतालमा बिहीबार बेलुका करिब 5 बजे शल्यक्रिया मार्फत बच्चा जन्माइएको करिब 9 घण्टापछि सुत्केरी महिला सुस्मिता मण्डलको मृत्यु भएको हो। सुनवर्षी नगरपालिका 9 की 25 वर्षीय मण्डलको डा अरुण भट्टराईद्वारा शल्यक्रिया गरी शिशुको जन्म भएको थियो। मण्डलको शुक्रबार बिहान 2 बजे मृत्यु भएको परिवारले जनाएका छन्। शल्यक्रियापछि सामान्य अवस्थामा रहेकी सुस्मितालाई पेट दुख्ने र श्वास प्रश्वासमा समस्या देखेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डा उत्तम देवले जानकारी दिएका छन्। मेसुडा देवका अनुसार शल्यक्रिया गरिएकी बिरामीको सुरुमा अवस्था सामान्य रहेको थियो, तर शल्यक्रिया भएको केही समयपछि एकाएक बिरामीको पेट र श्वास प्रश्वासमा समस्या देखिएको उनले जानकारी दिएका छन्। यस क्रममा बिरामीको स्वास्थ्य अवस्था जटिल देखिएपछि अस्पतालले थप उपचारका लागि विराटनगर पठाउने तयारी गरिरहँदा बिहान मृत्यु भएको हो। सुत्केरी मण्डलको स्वास्थ्य एकाएक बिग्रिनुको कारण बुझ्ने कार्य भइरहेको उनले जानकारी दिएका छन्। अर्कोतर्फ सुत्केरी बिरामीको मृत्युपछि आफन्त र परिवारका सदस्य अस्पतालमा भेला भएका छन्। परिवार र आफन्तले बिरामीको मृत्युबारे प्रष्ट जानकारी माग गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। आम निर्वाचन 2079 नजिकै गर्दा नेकपा एमालेका अध्यक्ष केबी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीचको सम्बन्ध थप उजाडिन थालेको छ। उनीहरू एकअर्काका कमजोरी चुनावी मुद्दा बनाएर आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। पछिल्ला दिनहरूमा दुई अध्यक्षको विवाद पार्टी प्रतिस्पर्धामा समेत आइपुगेको छ। 2074 को आम निर्वाचनसँगै चुनावमा गएका एमाले र माओवादीले पछि पार्टी एकता गरी नेकपा बनाएका थिए। दुई अध्यक्ष प्रणाली अवलम्बन गरी 1 नम्बरको अध्यक्ष बनेका ओलीले दोस्रो अरियतमा बसेका दाहालसँग गरेको आलो पालो प्रधानमन्त्रीको गोप्य सम्झौता कार्यान्वयन नगरेपछि उनीहरूबीच विवाद सुरु भएको थियो। यही विवादका कारण नेकपा विभाजित भएको मुद्दा अदालत पुगेपछि सर्वोच्चले उनीहरूलाई पुरानै नेकपा एमाले र नेकपा माओवादीमा फर्काइदिएको हो। त्यसै समयदेखि यी दुई अध्यक्षबीच बिग्रिएको सम्बन्धमा सुधार आउनुको सट्टा थप बिग्रदै गएको छ। नेपाली कांग्रेसको गठबन्धन तोडेर 2074 को आम निर्वाचनमा एमाले अध्यक्ष ओलीसँग साटगाट गरी चुनावी गठबन्धन गर्न पुगेका अध्यक्ष पुष्पकमल दाहाल अहिले नेपाली कांग्रेस नेतृत्वको गठबन्धनमै आइपुगेका छन्। उनले नेतृत्व गरेको नेकपा माओवादी सहित 5 दलीय गठबन्धनको नेतृत्व कांग्रेसले गरेको छ भने यही गठबन्धनलाई आगामी निर्वाचनसम्म लैजाने भन्दै सेट भागभण्डामा जुटेका छन्। गठबन्धनकै बलमा माओवादीका अध्यक्ष प्रचण्डले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई नेपालको पहिलो कम्युनिस्ट पार्टी बनाउने चाहना राखेका छन्। गठबन्धनमा उचित सिट बाँडफाँड भएर मतदान पनि गठबन्धनको निर्देशन अनुसार भए एमाले थोरै सिटमा खुम्चिन सक्ने आकलन गरिएको छ। सम्भव भएसम्म माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता नै गर्ने सोचमा रहेको पनि प्रचण्डले बताइसकेका छन्। माओवादीले ठूलो पार्टी बनाउने उद्देश्यमा जुटेका उनले एमाले अध्यक्ष ओलीका कमजोरीलाई राजनीतिक र चुनावी मुद्दा बनाउन खोजिरहेका छन्। गठबन्धनमा भने जस्तो भए ओलीलाई झापा क्षेत्र नम्बर 5 बाट हराउने उद्देश्य प्रचण्डको छ। यता एमाले अध्यक्ष ओलीले पनि माओवादी र नेकपा यसलाई आगामी निर्वाचनमा थ्रेसहोल्ड समेत कटाउन नदिने रणनीति बनाइरहेका छन्। वर्ष गठबन्धन फुटाएर एक्लै चुनावमा जाने वातावरणको खोजी ओलीले गरेका छन्। ओलीले कांग्रेससँग आलो पालो सरकार बनाउने सहमति गरेर भए पनि एक्लै चुनावमा जाने वातावरण मिलाउन केही शक्ति केन्द्रहरूसँग गुहार मागेको समाचारहरू प्रकाशित हुन थालेको छ।